भाषामा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सिआइएन डाउनलोड गरेर पनि यो कार्यक्रम सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सिआइएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रम संवादमा हामी पोषण सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौँ। कार्यक्रम संवादको आज 102 भाग हो। आज हामी स्तनपानसँग सम्बन्धित विभिन्न सामग्री प्रस्तुत गर्नेछौँ। नेपालमा पूर्ण स्तनपान गराउने आमाको संख्या घट्दै गएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 सन् 2016 तुलनामा स्तनपान गराउने आमाको संख्या 10% घटेको देखाएको छ। सन् 2016 66% पूर्ण स्तनपान गराएका थिए भने 6 वर्षपछि घटेर 55% झरेको छ। कारण के हुन सक्छ? सुनौ साथी सुशीला श्रेष्ठको यो रिपोर्टमा। भक्तपुरका सृष्टि थापा काभ्रेको एक विद्यालयमा पढाउनुहुन्छ। पहिलो सन्तानको रूपमा छोरी 18 महिना पुग्दै गर्दा दोस्रो सन्तान गर्भमा हुर्किरहेको छ। तर उहाँको काम नै यस्तो छ, बिहान 9 बजे निस्किएपछि बेलुका 5 बजे मात्रै घर पुग्नुहुन्छ। दिनभरि छोरीले आमाको दुध खान पाउँदिनन्। मेरो एकदमै धेरै दुध आउँछ। म टोइलेटमा गएर 2 घन्टाको फरकमा दोहोर खान्छु। त्यो बेला मलाई चाहिँ एकदमै नै मजा लाग्छ। ललितपुर चापागाउँका भावना घिमिरे पेसाले स्वास्थ्य कर्मी हुनुहुन्छ। काठमाडौँको बौद्धमा रहेको एउटा अस्पतालमा काम गर्ने उहाँलाई भनेको बेला बिदा पाउन मुस्किल छ। 1.5 वर्ष पुग्दै गरेको छोराले 5 महिनादेखि नियमित दुध खान पाएन। मेरो काम गर्ने ठाउँ टाढा भएको कारणले गर्दाखेरि आउन जान समस्या भएर बेलुका मात्र हानि भयो, अनि त्यस पछाडि अलि समय पछाडि दुध नै छुट्यो। शिशु जन्मिएको 1 घन्टाभित्रै र दिनमा 8 देखि 12 पटकसम्म अनिवार्य आमाको दुध खुवाउनु पर्ने स्वास्थ्य कर्मी बताउँछन्। यसले शिशुलाई चाहिने सबै पौष्टिक पुग्ने उनीहरूको तर्क छ। तर कामकाजी आमाहरूले कार्यस्थलमै आफ्ना शिशुलाई दुध खुवाउनु पर्ने वा दुध खुवाउनै नपाउने अवस्था छ, जसका कारण शिशुलाई आमाको दुधको सट्टा बजारमा पाइने अन्य खानेकुरा खुवाउने दर 12 बढेर 22% पुगेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक लाल: कार्यालयहरू, निकायहरू स्तनपान मैत्री धेरै हदसम्म छैन। केही सरकारी निकाय सार्वजनिक स्थलहरूमा स्तनपान कक्षहरू बनेका छन्, केही निकायहरूले पनि बनाएका छन्, तर त्यो जुन मात्रामा हुनुपर्ने हो त्यो चाहिँ अझै भइसकेको छैन। नेपालले सन् 2030 बच्चालाई स्तनपान गराउने दर 90% पुर्याउने लक्ष्य लिएको भए पनि आँकडा ओह्रालोको गतिमा छ। पछिल्लो 5 वर्षमा स्तनपान गराउने आमाको संख्या 10% घट्नु त्यसैको उदाहरण हो। यसलाई बढाउन सरकारले के गर्नु पर्ला? बालरोग विशेषज्ञ डाक्टर कल्पना उपाध्याय सुवेदी: काममा जाने बेलामा आफ्नो स्तनबाट दुध दुहेर सफा भाँडामा राखेर शिशुलाई दिउँसो खुवाउनको लागि छोड्न सक्नुहुन्छ। दुहेको दुधलाई 24 घन्टासम्म रेफ्रिजरेटरमा सुरक्षित राख्न सकिन्छ। छैन भने पनि कोठाकै तापक्रममा पनि 6 देखि 8 घन्टासम्म सुरक्षित रहन सक्छ। बच्चा जन्मेको 6 महिनासम्म शिशुलाई आमाको दुध मात्रै खुवाउनु पर्ने चिकित्सकहरू बताउँछन्। तर सरकारले नै 98 दिन मात्रै सुत्केरी बिदा दिने गरेको छ। यसले पनि स्तनपान गराउने आमाहरूको संख्या घटाएको मातृ शिशु स्वास्थ्यको क्षेत्रमा काम गर्नेहरू बताउँछन्। कामकाजी महिलाको संख्या बढ्दा पनि पूर्ण रूपमा स्तनपान गराउने आमाको संख्या घटेको सरकारवालाको भनाइ छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओका अनुसार सन् 2000 मातृत्व संरक्षण सम्बन्धी नम्बर 183 र 191 कम्तीमा 14 हप्ता भुक्तान गरिएको प्रसूति बिदा स्तनपान गराउन दैनिक 1 वा 2 विश्राम वा कामको घण्टा घटाउन सिफारिस गर्नुका साथै व्यवहारिक भएसम्म कार्यस्थलमा वा नजिकै पर्याप्त स्वच्छताको अवस्थामा स्तनपानका लागि सुविधाको व्यवस्था गर्न भनेको छ। नेपालमा पनि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 महिलालाई 98 दिनको प्रसूति बिदापछि काममा फर्कने व्यवस्था गरेको छ। यो औपचारिक श्रम क्षेत्रभित्र पाइने सानो अनुमान मात्र हो, जसले 3 महिनाको बिदाबाट फाइदा लिन सकेका छन्। 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्ने भए तापनि त्यो पर्याप्त हुन सकेको छैन।
त्यसैले स्तनपान गराउने आमाहरूलाई उनीहरूको कार्यस्थलमा आफ्ना बालबालिकालाई स्तनपान गराउन सहयोग गर्नका लागि स्तनपान कक्ष स्थापना गर्न आवश्यक देखिन्छ। शिशु जन्मना साथ एक घन्टाभित्रै आमाको बेगौती दुध खुवाउनु र शिशुले मागे अनुसार तथा आमालाई सजिलो भएसम्म 24 घन्टा कम्तीमा 6 महिनासम्म शिशुलाई आमाको दुध चुसाउनुपर्छ। शिशुका लागि पोसिलो, सुरक्षित, रोगसँग लड्न सक्ने क्षमता भएको सुरक्षित तथा तयारी खाना एवं शक्तिको सर्वोत्तम स्रोत नै स्तनपान हो। तर सार्वजनिक निकाय वा कार्यालय स्तनपान मैत्री नहुँदा समस्या हुने गरेको छ। थप सुनौ टिकापुर एफएम कैलालीबाट साथी दुर्गा देवकोटाको रिपोर्ट। बिरमा गुरुङकी सासु बुहारी सेवा लिन कैलालीको टिकापुर स्थित इलाका प्रशासन कार्यालय पुग्नुभयो। बिरमाको बुहारी सुत्केरी छिन्। सानो नातिनी बोकेर सेवा लिन गएका उहाँहरूले बच्चालाई स्तनपान गराउने अनुकूल ठाउँ कहीँ थिएन। भिडभाड पनि धेरै थियो, बुहारीले बच्चालाई दुध चुसाउनु पाएन, बसेर दुध चुसाउनु जस्तो ठाउँ पनि थिएन, कहाँ गएर चुसाउनु जस्तो भयो। यताउति कहीँ खोज्यौँ, भोटोमा पनि भिडभाड थियो, 4-5 घन्टामा बच्चाले दुध खानु पाएन। अनि सरकारी कार्यालयमा यस्तो बच्चालाई दुध चुसाउने ठाउँ चाहिन्छ, बच्चाको आमाहरू पनि सेवा लिन जान्छन् भनेर सोच्नुपर्छ। खासै सोचेको देखिँदैन, यस्तोमा सरकारले ध्यान दिएको भए राम्रो हुन्थ्यो। टिकापुरकै रिमा थापा 4 महिनाको बच्चा लिएर टिकापुर अस्पतालमा जानुभयो। लाइनमा घन्टौँ उभिएर उपचार गराउन खोज्दा बेला बेलामा बच्चालाई दुध चुसाउन मन लागे पनि स्तनपान कक्ष नभएका कारण समस्या भएको उहाँको भनाइ छ। भिडभाड भएको भएर बच्चालाई सजिलो तरिकाले स्तनपान गराउन सकेन। एउटा स्तनपान कक्ष व्यवस्थित तरिकाले गराइदिएको भए आमाहरूले अझ सजिलो हुन्थ्यो, बच्चाहरूलाई सजिलो तरिकाले स्तनपान गराउनको लागि। यसमा हस्पिटलका सबै व्यवस्थापन समितिहरूले सबैले ध्यान दिन जरुरी छ। शिशुलाई जन्मेदेखि कम्तीमा 6 महिनासम्म आमाको मात्र दुध चुसाउने, 6 महिनापछि थप खानेकुरासँगै 2 वर्षसम्म आमाको दुध चुसाउनु पर्छ। टिकापुर 8 का महिला स्वास्थ्य स्वयंसेविका मिना टमट्टा। हामीले स्तनपानको बारेमा चाहिँ आमाहरूलाई सिकाउँदा उहाँहरूले हामीहरूले भने जस्तै उहाँहरूले गर्न सक्नुहुन्न, सके पनि उहाँहरूले त्यस्तो समय टाइम मिलाउन पाउनुहुन्न। त्यहीले पनि हामीहरूले उहाँहरूलाई स्तनपान राम्रोसँग गराउनु होला, आसनहरू राम्रोसँग मिलाउनु होला, अनि बच्चाले कसरी दुध चुस्छ, चुस्या छ कि नै, बच्चाले दुध चुसेपछि दुधको निप्पलहरू बच्चाको मुखमा राम्रोसँग पाएको छ कि नै, बच्चालाई गाह्रो भएको छ कि समात्ने बेला, पस्ने बेला उसलाई कसरी सजिलो हुन्छ भनेर त्यो विषयमा हामीहरूले उहाँहरूलाई राम्रोसँग सम्झाउँछौँ। त्यसपछि बच्चालाई कम्तीमा पनि सुत्केरी आमाहरूले 12-14 पटक उहाँहरूलाई दुध चुसाइराख्नु होला। एउटा दुध चाहिँ 15 मिनट पुरै चुसाउनु होला, निखारेर अनि बल्ल अर्को दुधमा लगाउनु होला। त्यसरी पोसिलो दुधहरू आउँछ र बच्चाहरूलाई पोषण प्राप्त हुन्छ भन्ने विषयमा पनि हामीले उहाँहरूलाई सम्झाउने गर्छौँ। सत्ती सहरी स्वास्थ्य केन्द्रका जनस्वास्थ्य निरीक्षक हिमाल सारू मगर स्वास्थ्य संस्थामा स्तनपान कक्ष नभएकाले आमाहरूलाई कठिनाइ भइरहेको बताउनुहुन्छ। पहिलो पटक आमा बन्नेहरू बढी अप्ठ्यारोमा परेको उहाँको बुझाइ छ। हाम्रो स्वास्थ्य संस्थामा स्तनपान कक्ष नहुँदा विशेष गरेर यहाँ आउने महिला सेवाग्राहीहरू जो बालबालिकाहरूलाई स्तनपान गराइराख्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ अब यहाँ बसुन्जेलसम्म यहाँ रहन्जेलसम्म आफ्नो बालबालिकाहरूलाई स्तनपान गराउँदा अलिकति असहज खालको वातावरण हामीले महसुस गरिरहेका छौँ। अब बच्चाले दुध खान खोजेर आउँछ तर उहाँले अब सबैका अगाडि स्तनपान गराउन नसकिरहेको अवस्था चाहिँ छ, एउटा समस्या त्यो छ। प्लस अब पहिलोपटक आमा बन्ने महिलाहरूमा चाहिँ स्तनपान सही तरिकाले गराउन नसकेर विभिन्न समस्याहरू आउने गरेका पनि त्यस्ता खालका समस्या पनि कार्यालय संस्था वा घर जुनसुकै स्थानमा पनि स्तनपानका लागि सजिलो बनाउने जिम्मेवारी सरकार र सरकारवाला सबैको हो। टिकापुर नगरपालिका कार्यालय र विजयनगर सहरी स्वास्थ्य केन्द्र गरी 2 ठाउँमा मात्रै हालसम्म स्तनपान कक्ष बनाइएको छ। स्तनपान कक्ष फाटफुट मात्रै प्रयोग हुन्छ। स्वास्थ्य शाखा प्रमुख बलबहादुर रावल। टिकापुर नगरपालिका अन्तर्गत अब हालसम्म एउटा हाम्रो टिकापुर नगरपालिकामै छ, केन्द्रमै छ भनौँ, अनि एउटा हाम्रो विजयनगर सहरी स्वास्थ्य केन्द्र वार्ड नम्बर 2 मा 2 मात्रै छ हामीसँग अहिलेसम्म स्तनपान कक्ष। अन्य वडा कार्यालय र स्वास्थ्य संस्थामा अहिलेसम्म हामी कहाँ त्यो व्यवस्था छैन। यसको आवश्यकता त एकदमै छ। अहिले त के छ भने नेपाल सरकारले नै हरेक कार्यालयमा हरेक अफिसहरूमा स्तनपान कक्ष निर्माण गर्ने भनेको छ। किन भन्दाखेरि त्यहाँ कतिपय सेवाग्राहीहरू उहाँहरूको अधिकार पनि हो, कतिपय अब वडा कार्यालयमा अथवा स्वास्थ्य संस्थामा आमाले आफ्नो बच्चालाई लिएर आउनुपर्छ। त्यहाँ कोठाहरू गोप्य भएन भने खुल्ला ठाउँमा आमालाई स्तनपान गर्न गाह्रो हुन्छ। तर कतिपय ठाउँमा के छ भने विडम्बना स्तनपान कक्ष नै छैन, आमालाई अब त्यो गोप्यताहरू त्यो ठाउँ नपाएपछि बच्चालाई उहाँले दुध खुवाउनु गाह्रो हुन्छ। त्यसले गर्दा बच्चाहरू
दुध नपाउने आमाको बच्चाहरू कुपोषण हुने सर्वरोगहरू अन्य रोगहरू संक्रमण गर्ने त्यो खालको समस्या हुनसक्छ। त्यसले गर्दा यसलाई अहिलेको हाम्रो स्थानीय सरकार होस् चाहे अन्य वडा सरकार होस् उहाँहरूले यसलाई अलिकता गम्भीर रूपमा यसलाई लिनुपर्छ र स्तनपान कक्षहरू वडा कार्यालय स्वास्थ्य केन्द्रमा निर्माण गर्नुपर्छ जस्तो लाग्छ मलाई। टिकापुर नगरपालिकाको वडा नम्बर 1 को नयाँ भवन बनाउने तयारी छ। नयाँ बन्ने भवनमा पनि स्तनपान कक्षको व्यवस्था गर्ने तयारी पालिकाको छ। पालिकाले नयाँ बन्ने भवनहरू र बनाउन सकिने कार्यालयहरूमा आमाहरूलाई स्तनपानका लागि सजिलो बनाउने गरी कामलाई तीव्रता दिने प्रतिबद्धता जनाउँदै नगर प्रमुख रामलाल डगौरा थारू। टिकापुर नगरपालिका एक नम्बर वडा आफैमा जनसङ्ख्या भएको क्षेत्र हो र यसमा पनि अब वडा कार्यालय बनाउँदै गर्दा त्यसको व्यवस्था सहित भयो भने अनि जनताहरूलाई पनि शास्ती बेहोर्नबाट अलिकता समस्या समाधान हुन्थ्यो भन्ने लाग्छ। त्यसकारण यी यस्ता किसिमका जुन जुन क्षेत्रमा चाहे सरकारी निकायभित्रका भएका कर कार्यालयहरूमा हामीले जनताहरूको जनसङ्ख्यालाई मध्यनजर गर्दै महिलाहरूमा यी समस्यालाई समाधान होस् भन्नको लागि भोलिको दिनमा सेवा प्रवाहमा अप्ठ्यारो नपरोस् र सबै किसिमका सेवालाई सहजता बनाउनको लागि हामीले विभिन्न उदाहरणको लागि स्तनपानदेखि लिएर अपाङ्ग मैत्री होइन कर कार्यालयहरू पनि बनाउँदा बेटर हुन्छ। नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2022 तथा स्वास्थ्य सेवा विभागको 2077-78 प्रतिवेदन अनुसार नेपालका 56% र जन्मेदेखि 6 महिना मुनिका करिब 36.9% शिशुले मात्र प्रचुर मात्रामा र 56% बालबालिकाले मात्र स्तनपान गर्न पाउँछन्। शिशुलाई पर्याप्त स्तनपानका लागि स्तनपान कक्षको विस्तारमा राज्यले कडाई गर्ने हो भने केही सुधार हुने अपेक्षा सरकारवाला निकायको छ। हाम्रो समाजमा स्तनपानसँग सम्बन्धित केही राम्रा अनि केही हानिकारक परम्परागत अभ्यास छन्। यो विभिन्न समुदायमा फरक छ। मुस्लिम समुदायमा रहेका राम्रा अभ्यासबारे हामीले नेपाल मुस्लिम महिला कल्याण समाजका उपाध्यक्ष शेख नहिदा बानुसँग कुराकानी गरेका छौँ। हामी चाहिँ धर्म ग्रन्थमा लेखेको कुरालाई चाहिँ एकदम मान्छौँ होइन, र इस्लाम धर्ममा चाहिँ हाम्रो हदिसमा के लेखेको छ भने महिलाले सुत्केरी महिलाले चाहिँ 2 वर्षसम्म आफ्नो बालबालिकालाई अनिवार्य रूपमा दुध खुवाउनु पर्छ होइन, यो खुवाएको बापत चाहिँ उसलाई चाहिँ राम्रो पुण्य पाइन्छ भन्ने कुराहरू चाहिँ लेखेको छ। र त्यो कुरालाई चाहिँ म सक्दो आफ्नो क्षेत्रबाट र आफूले भ्याएसम्म चाहिँ म प्रचार प्रसार गर्ने गर्छु, जनचेतना ल्याउँछु। आफूले फ्लोर पाउँदाखेरि चाहिँ यो कुरालाई चाहिँ विशेष गरेर महिलाहरूसम्म चाहिँ पुर्याउने काममा चाहिँ प्रमोट गर्छु। चाहिँ कतिको प्रभावकारी देख्नु भएको छ? 2 वर्ष मुनिका बालबालिकालाई दुध आमाको दुध पोषणयुक्त हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यद्यपि अहिलेको केही समयमा चाहिँ बालबालिकाहरू चाहिँ आमाको दुध खानबाट चाहिँ वञ्चित भएको अवस्थाहरू छ। यसका विभिन्न फ्याक्टरहरू हुनसक्छ। अब एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भने वर्किङ वुमेनहरू होइन, अब उहाँहरूले चाहिँ आफ्नो वर्किङ आवरभित्र आफ्नो दुध खुवाउन नसक्ने अवस्था हुनसक्छ। र अर्को कुरा हो भने अलिकति चेतनाको कमी पनि हो कि, र अहिलेको यसो हेर्दाखेरि चाहिँ धेरै जस्तोको आमाहरूको गुनासो चाहिँ के छ भने दुधै आएन भन्ने कुराहरू पनि छ। यसरी प्रचार प्रसार गर्ने सिलसिलामा दुधै आउँदैन, त्यही भएर मैले ल्याक्टोजिन खाँदै यो खाँदै खाना खाँदै अब दुधै आउँदैन यस्तो भन्ने कुराहरूमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ दुध किन त आएन भन्दाखेरि हामीलाई लाग्न सक्छ कि जब सुत्की गर्भवती थिइन् ती महिलाको पोषणमा ध्यान दिएको भए त पक्कै पनि त्यो स्तनपान गराउनलाई चाहिँ यिनलाई सजिलो हुन्थ्यो होला होइन, दुध आउने क्रमहरू बलियो हुन्थ्यो होला। अनि अर्को नेपाली सोसाइटी हुन त यो इस्लाम मुस्लिम सोसाइटीमा त छैन, हाम्रो नेपाली समाजमा चाहिँ अझ पनि के छ भने सुतक पऱ्यो भनेर 12-13 दिनसम्म चाहिँ होइन अलिकति पौष्टिक तत्त्वहरूको खानेकुराहरू पनि खानदिने प्रचलन पनि छ समुदायमा छ। अनि फेरि कुनै समुदायमा छ त्यो कुरा चाहिँ एउटा समुदायले एडप्ट गर्छ भने त्यो वरिपरिको परिवेशलाई ले पनि त्यसलाई एडप्ट गरेर चाहे जुनसुकै धर्म मान्ने होस् होइन हाम्रो परिवेशले नै असर पर्छ। अनि 13 दिनसम्म चाहिँ पौष्टिक तत्त्वहरूको खानेकुराहरू आमाले नपाउँदाखेरि अब सुत्केरी भर्खरै सुत्केरी हुँदाखेरि जुन दुध फुट्छ नि सुरुवातमा त्यो नै फुट्न नपाउँदाखेरि पनि दुध नआउने क्रम भएको हो कि होइन, त्यसले कारणले गर्दाखेरि पनि बालबालिका चाहिँ कुपोषणमा हुनुको मुख्य विभिन्न कारक तत्त्वहरूमध्ये चाहिँ 2 वर्षसम्म चाहिँ आमाको दुध खान नपाउनु पनि कुपोषणको प्रमुख कारणहरूमध्ये एक हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अब यो मुस्लिम समुदायको हामीले कुराकानी गरिरहँदाखेरि दुई वर्षसम्म नियमित रूपमा स्तनपान गराउने भनेर भन्नुभयो, छ महिनासम्म त पूर्ण स्तनपानकै कुराहरू पनि आउँछ, तपाईँ आफैले उठाइ पनि सक्नु भएको छ पछिल्लो समय चाहिँ कमी आएको हो कि भनेर, कारणहरू के देख्नुहुन्छ? त्यही कारणहरू मैले अघि नै भनिहालेँ नि है, अलिकति जनचेतनाको पनि कमी होला जस्तो लाग्छ, र विशेष गरेर गर्भ अवस्थामा आमालाई आमाको स्वास्थ्यमा पोषणमा ध्यान नदिनु। हाम्रो समाज कस्तो छ भने भान्छे महिला हुन्छन् घरको, अनि म भान्छे अन्तिममा खाना खाने जुन व्यवहार छ त्यो व्यवहारलाई चाहिँ कमसेकम अरू बेला नभए पनि गर्भ अवस्थामा सबै परिवारको अन्य सदस्यसँगै ती महिलाले नै खान पाएन भने पक्कै पनि तिनको पोषणमा केही सुधार हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारण त्यो गर्भवती अवस्थामा अन्य अवस्थामा नसके पनि गर्भवती अवस्थामा चाहिँ अन्य परिवारको सदस्यसँगै खाना खान राख्यो होइन, त्यो घर परिवारले गर्भवती अवस्थाको बेलामा चाहिँ विशेष स्याहार सुसार र पोषणमा ध्यान दियो भने चाहिँ यो दुध जुन आमाले दुध खुवाउने प्रचलनदेखि लिएर दुध नआउनुको कारणहरूबाट पनि रोकिन्छ, र बालबालिका चाहिँ कुपोषण हुनुबाट चाहिँ केही मात्रामा यसले पनि कुपोषणहरू बचाउन केही मात्रामा यसले सहयोग पनि गर्छ। कतिपय अवस्थामा भान्सेले खानेकुरा सकिसकेको हुन्छ, त्यो भाँडा कोट्याएर मात्रै पनि पेट भर्ने अवस्था पनि आउँछ, त्यस्तो धेरै छ होइन। लास्टमा फेरि हामी महिलाहरू फेरि अब अर्को चुलो बनाएर खानुभन्दा जति बसेको छ त्यही खाने त्यो प्रचलन छ नि, त्यसलाई चाहिँ अरू अवस्थामा अरू समय हुन त त्यो त बिल्कुलै गलत हो होइन, त्यो अभ्यासै गलत हो, त्यो अभ्यासलाई तोड्नुपर्छ। कमसेकम गर्भ अवस्थामा त होइन परिवारको सदस्यसँग नौ महिनासँगै खान पायो भने महिलाको पोषणमा गर्भ अवस्थाको पोषणमा नि विशेष ध्यान पुग्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। एउटा त व्यक्ति आफै पनि सचेत हुनुपर्ने देखियो, आफैले पनि अब मलाई चाहिँ यस्तो चाहियो भन्ने कुराहरू देखियो, समाजको परिवारको कुराहरू पनि आउँछ, परिवारको भूमिका कस्तो देख्नुहुन्छ? सबभन्दा ठुलो त परिवारको भूमिकै हो होइन, श्रीमानको अझ पनि भन्नुहुन्छ श्रीमान र सासूको है, त्यो चाहिँ एकदमै ठुलो भूमिका हुन्छन्, त्यो घरको सबभन्दा श्रीमानले साथ दिनुभयो र सासू आमाले बुझिदिनुभयो र त्यो घरको मूल्यले बुझिदिनुभयो भने गर्भवती महिला को चाहिँ स्वास्थ्यमा सुधार आउँछन्, उनले उनलाई पौष्टिक तत्त्व खानमा धेरै सहयोग पुग्छ, र परिवारबाट भान्साबाट नै सुरु हुनुपर्छ यस्ता पोषणको कुराहरू चाहिँ होइन, भान्सा र जन्मेपछि मात्र होइन गर्भावस्थाकोदेखि नै बालबालिकाहरूको पोषणमा ध्यान दिनुपर्ने अवस्था चाहिँ सुत्केरी भएपछि पनि र गर्भावस्थामाको महिलालाई नै विशेष पोषणमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। र धेरै यस्ता मिथ्याहरू पनि छन् हाम्रो वरिपरि, भनौँ न कर्कलो खानु हुँदैन गर्भावस्थामा भन्ने चाहिँ छ होइन, मलाई पनि खान नदिएको कर्कलो एकदमै मिठो लाग्ने, कर्कलो चाहिँ खानु हुँदैन भन्ने मिथ्या भ्रमहरू छ, त्यस्ता भ्रमहरूलाई पनि तोड्न दिनुपर्छ। कर्कलोमा प्रशस्त मात्रामा आइरन छन्, यस्ता थुप्रै भ्रमहरू छन्, हानिकारक अभ्यासहरू छन्, त्यो हानिकारक अभ्यासलाई जस्तै सुतक पर्दाखेरि चाहिँ होइन 13 दिनसम्म होइन पौष्टिक तत्त्वहरू खानु हुँदैन, गाईको दुध माछा मासुहरू होइन त्यस्ता कुराहरूलाई चाहिँ हामी तोड्यौँ भने चाहिँ त्यो मिथ्या भ्रम त्यो हानिकारक अभ्यासलाई तोड्यौँ भने पक्कै पनि हामी वरिपरि भएका अनाजहरूबाट नै एउटा पौष्टिक तत्त्वले पूर्ण खाद्य पदार्थबाट एउटा बालबालिका र महिला सुत्केरी महिला र गर्भवती महिला चाहिँ वञ्चित हुँदैनन् होला जस्तो मलाई लाग्छ। यो पनि फेरि ठाउँ अनुसारको भयो, कतै त्यही चिज खान हुन्छ कतै त्यही चिज खान हुँदैन भन्ने खालको कुराहरू पनि भइराखेको हुन्छ नि। हजुर, त्यही त अब सुदूरपश्चिमको कुरा गर्ने हो भने दुध दही त अब खानै हुँदैन, अझ 2 महिनासम्म त उहाँ नै राखिन्छ, यो छाउगोठमै राखिन्छ होइन, छाउगोठमा राख्दा दुध दही खानै हुँदैन, अनि सुतक पर्दाखेरि 13 दिनसम्म माछा मासु खानै हुँदैन। अब माछा मासु खान नहुने अनि दुध दही खान नहुने भने त्यो पौष्टिक तत्त्वहरू चाहिँ के पाउँछन् त ती महिलाले होइन, दुध फुट्ने कुरै नै भएन। यसले गर्दाखेरि चाहिँ पोषणको कुरा गर्ने हो भने चाहिँ आमासँग त्यसको एकदम नितान्त आमाको स्वास्थ्यसँग चाहिँ जोडेको हुन्छ। हजुर, जस्तै अब मुस्लिम समुदायकै कुरा गर्नुपर्दाखेरि सुत्केरीहरूको ख्याल चाहिँ कसरी गरिन्छ? सुत्केरीको ख्याल चाहिँ म आजभन्दा 13 वर्ष अगाडि चाहिँ यो डेभलपमेन्ट सेक्टरमा लागेको र म आफ्नै काठमाडौँमा जन्मेको हुर्केको र डेभलपमेन्ट सेक्टर रौतहरूको भेडिआईमा जाँदाखेरि 10 दिनको सुत्केरी एकदमै
न न्यानो लुगा छ होइन, न उनलाई भनौँ न तेल घस्ने जुन दुई महिनासम्म तेल घस्ने प्रथामा हुर्केर आएको म, न तेल घस्ने प्रथा छ उसलाई। अब यहाँ त चार टाइम खाना खानदिने प्रचलन छन् काठमाडौँमा होइन, न चार टाइमको छ सुत्केरी 13 दिनको सुत्केरी बाहिर त्यत्तिकै खुल्ला लुगा ओपन लुगा, हुन त गर्मी भयो भने हो र तर खाना सानामा केही ध्यान चाहिँ त्यस्तो मैले चाहिँ भेटेँ होइन। अब जो चाहिँ हाइली पपुलेट एरिया हेरेर पनि फरक पर्छ होइन, अब त्यही मुस्लिम समुदाय काठमाडौँका छन् भने विशेष स्याहार सुसार हुन्छन् होइन, त्यही मुस्लिम समुदाय हामी मध्य प्रदेशमा म सुत्केरी हुँदाखेरि मेरो स्याहारमा र मैले त्यो क्षेत्रमा जाँदाखेरि त्यो अब त्यो बेला मैले एज पनि सोधिनँ, ती नानी सायद 18 वर्ष मुनिकै थिइन्, 13 दिनको ती बालिका एकदमै सुक्खा भात खाएर एउटा काखीमा चिया पेलेर बाहिर त्यत्तिकै हिँडडुल गरिरहेको अवस्थामा, भने बालिकालाई एउटा महिलालाई समेत सचेत छैन कि मैले सुत्केरी अवस्थामा के गर्नुपर्छ, कसरी आफ्नो स्याहार गर्नुपर्छ भन्ने कुरा चाहिँ चेतनाको कमी भएको चाहिँ मैले भेटेको छु। हजुर, जस्तै अब सुत्केरी हुँदाखेरि चाहिँ टाउकोमा नातो बाँध्नुपर्ने हावा शरीरबाट छिर्छ भन्ने कुराहरू, यो परम्परा चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो चाहिँ अब हावा छिर्छ अलिकति न्यानो गर्नु त राम्रो हो, तर गर्मी ठाउँमा अझ पनि बेसकन हावै नछिर्ने गरेर कोठामा राखिदिने अनि बाँधिदिने त्यसले त अझ पनि त्यो भनौँ न सुत्केरी भएको महिलालाई गाह्रो हुन्छ कि सबैको शरीर एउटै हुँदैन, कसैको चिसो धेरै लाग्ने, कसैको तातो लाग्ने, तातो लाग्ने राखमा अझ पनि कपडा बेसकन बाँधेर हावा आउन नछिर्ने ठाउँमा राख्दाखेरि त अवश्य पनि त्यसले त फाइदा भन्दा होइन हानि नै भरि पुऱ्याउँछ होला नि, त्यो परिवेश हेरेर पनि फरक पर्न आउँछ। हजुर, हामीले पोषणयुक्त खानपानको कुरा पनि गरिराखेका छौँ होइन, यो कुराकानी गरिरहँदाखेरि सुत्केरीको ख्याल गर्नुपर्ने परिवारमा पनि विशेष गरी श्रीमान र सासूले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू आयो। एउटा समुदायको राम्रो कुरा अर्को समुदायले अङ्गीकार गर्दाखेरि पनि त्यो समाज परिवर्तनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। एकदम छोटकरीमा भनिदिनुहोस् न, मुस्लिम समुदायमा भएको राम्रो कुरा त्यो अरू समुदायले पनि अङ्गीकार गर्दाखेरि चाहिँ फाइदा मिल्ने त्यस्तो के छ? मैले अघि पनि भनिहालेँ, मैले मुस्लिम समुदायहरू चाहिँ आफ्नो धर्मग्रन्थ र धर्मशास्त्रलाई चाहिँ एकदमै आदरसहित अनुसरण गर्छन् र इस्लाम धर्मको हदिसमा चाहिँ 2 वर्षसम्म महिलाले चाहिँ आफ्नो बालबालिकालाई चाहिँ दुध खुवाउन अनिवार्य हो भनेर लेखिएको छ होइन, र यो कुरालाई चाहिँ अहिले जुन पोषणको कमीले बालबालिकाहरूमा आएको विभिन्न असरहरू छ, यदि हामीले त्यो कुरालाई अन्य समुदायमा पनि पक्कै पनि अरू धर्मग्रन्थमा नै छन् होला, त्यस्तो नभएको त होइन, तर जुन हाम्रो प्रचलनमा दुई वर्षसम्म दुध खुवाउने प्रचलन छ त्यसले गर्दाखेरि चाहिँ अरूले पनि 2 वर्षसम्म आफ्नो बालबालिकालाई चाहिँ स्तनपान गराउँदा पक्कै पनि त्यो बालक त्यो बालिका चाहिँ विभिन्न रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति चाहिँ बढ्छ भन्ने चाहिँ मलाई लाग्छ, यो कुरा चाहिँ राम्रो अभ्यास हो। उहाँ हुनुहुन्थ्यो नेपाल मुस्लिम महिला कल्याण समाजका उपाध्यक्ष शेख नहिदा बानो। मुस्लिम समुदायको धार्मिक ग्रन्थमै शिशुलाई 2 वर्षसम्म अनिवार्य स्तनपान गराउनु पर्ने कुरा उल्लेख भएको र कार्यान्वयनमा मुस्लिम समुदाय लागेको बताउँदै। अब भने प्रतिबद्धताको कुरा, पोषण सुधारका लागि सांसद रूपा जोशी चौधरी भन्नुहुन्छ। रूपा जोशी चौधरी, सङ्घीय सांसद। एउटा त यो पोषणसँग सम्बन्धित केन्द्रमा हामीले यो खाद्य स्वच्छतासँग सम्बन्धित हामीले कृषि समितिबाट एउटा यो के अरे विधेयक पनि पास गरिसकेका छौँ, र अर्को अब यो कुपोषण पोषणसँग सम्बन्धित कुरा त सबभन्दा पोसिलो खानेकुरा पहिला त उत्पादन गर्ने कुरासँग जोडिन्छ, जब त्यो खानेकुरा नै भएन भने कसरी हामीले बच्चासम्म पुर्याउने होइन, त्यसैले पोषणयुक्त खानेकुरा उत्पादन गर्ने र उत्पादनमा बढी जोड दिने र हामी बच्चा जन्मेको खाना खान योग्य भएदेखि सकभर आफैले उत्पादन गरेको जे छ सिजन अनुसारको होइन पोषणहरू हरेक कुरामा पाइन्छ, त्यसलाई खुवाउने तरिका र त्यसपछि आफैले घरमा पकाएको खानेकुरा बाहिरको प्याकेटको खानेकुरा दिनुभन्दा पनि सजिलोतिर जाने भन्दा पनि भविष्यका कर्णधार भोलि राम्रो बनाउनेतिर अलि आमाहरूले अथवा घरको परिवारहरूले बच्चाको लागि त्यो चाहिँ मिहिनेत गरेर जानुपर्छ। नीति निर्माणमा समस्या अब हामी छौँ केन्द्रमा,
होइन कुन नीति बनाउनु पर्ने हो, तर प्र्याक्टिसमा जाँदाखेरि स्थानीय तहले अलिकता बढी चाहिँ कार्यक्रम स्थानीय तह मार्फत चाहिँ बनाउँदा चाहिँ एकदम राम्रो हुन्छ, किनकि को घरमा बच्चाले राम्ररी ध्यान दिएर कुन आमाले कुन घरमा खुवाएको छैन यो मतलब मासिकाहरू मार्फत हुन्छ कि स्वयंसेवकाहरू मार्फत अथवा स्थानीय तहले त्यो निगरानी गर्न सक्छ के एकदम सजिलो तरिकाले। त्यसो हुँदाखेरि यो स्थानीय तहले त्यसरी जानुपर्छ। अब उत्पादनको लागि अहिले सरकारले जुन यो उत्पादनको दशक भनेर जुन गरेछ यसले पनि पोषणयुक्त होइन बच्चालाई पोषित बनाउनको निम्ति यो कार्यक्रमले पनि चाहिँ मद्दत गर्छ होला भन्ने लाग्छ। र अब कहाँ कहाँ समस्या पऱ्यो हामीले हाम्रो ठाउँबाट गर्ने नीतिको हिसाबले त्यसपछि देखेका व्यवहारिक कठिनाइहरूका सवालमा अथवा आफूले जानेको दिने सुझावमा त हामी दिने राख्छौँ फेरि। हजुर, समग्रमा भर्खरै बजेट पनि आइसकेको छ तर बजेटमा यो पोषणको कुरालाई त्यति धेरै प्राथमिकता दिएको कतै पनि भेटिएन होइन। तपाईँ त अब नीति निर्माण गर्ने ठाउँमै हुनुहुन्छ, पोषणको कुरालाई प्राथमिकतामा राख्नको लागि तपाईँ आफ्नो ठाउँबाट के गर्नुहुन्छ? मैले चाहिँ संसदमा ध्यान आकर्षण गराउन सक्छु सरकारको होइन। एउटा अब मैले भने अघि जस्तै बच्चा 5 महिनाबाट खान सुरु गर्छ होइन, अन्न खान सुरु गर्छ, त्यो कुरा स्थानीय तहले अनुगमन र त्यहाँबाट लन्च गर्न पर्यो कार्यक्रम। त्यसपछि गएर जस्तै स्कुल जाने बच्चाहरूको लागि के अरे दिवा खाजाको कुरा जुन छ, दिवा खाजामा अब बजारको रेडिमेड खानेकुरा सजिलो खानेकुरा होइन कि स्थानीय तहमा उत्पादन भएको सिजन अनुसारको खानेकुरा खुवाउनमा जोड दिनुपर्छ होइन, दुईवटा कुरा। त्यसपछि अब यो पोषण भन्ने कुरा गर्भ अवस्थाबाटै हुने कुरामा होइन, गर्भ अवस्थामा मैले भने त्यो पनि पालिका स्तरबाटै स्वयंसेविकाहरू मार्फत परिचालन गरेर हुन्छ कि बेला बेलामा डक्टरहरूसँगको त्यस्तो प्रशिक्षणहरू राखेर हुन्छ कि त्यस्तो मतलब गर्भवती आमाहरूलाई त्यो दिने कुरा, र सबैले आफ्नो घरमा करेसा बारी चाहिँ अनिवार्य होइन, अरू धेरै जग्गा जमिन नहुन सक्छ होइन सबै कुरा उत्पादन गर्नको निम्ति, तर करेसा बारी सबैले अनिवार्य चाहिँ बनाएर जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो। हजुर, यो अरूको लागि भयो, तपाईँ व्यक्तिगत रूपमा हामीसँग अब पोषणसँग सम्बन्धित प्रतिबद्धता व्यक्त गर्नुपर्दाखेरि के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ? मैले चाहिँ संसदमा कुरा उठाउन सक्छु मेरो अहिले कानुन बनाउने ठाउँमा भावनाले सरकारको ध्यान आकर्षण गराउने, किनकि बजेट आइसक्यो जे छ त्यहीमै हामीले गर्नुपर्छ यो एक वर्ष। त्यसैले अब अहिले आएकोमा पनि जे जति कार्यक्रम बनाउन सकिन्छ त्यसमा चाहिँ एउटा हामीले अपडेट गर्न र यो गर्नुपर्छ भनेर झकझक्याउन सक्छौँ। अर्को कुरा, आगामी दिनमा कति धेरै गर्न सकिन्छ त्यसको लागि सरकारको ध्यान आकर्षण गराउन सक्छु। पोषण सुधारका लागि आफूले संसदमा आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्दै सांसद रूपा जोशी चौधरी। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01-5268-646 फोन गरेर दिइएको निर्देशनअनुसार तपाईँ आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क सिआइएनमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौँ। सामुदायिक सूचना नेटवर्क सिआइएनले तयार पारेको कार्यक्रम संवादबाट प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै म सुनिल राज भारत अनि म सजना तिमल सिन्हा बिदा हुन्छौ। नमस्कार। सामाजिक रूपांतरण का लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।